पछिल्लो राजनीतिक घटनाक्रम भन्दाखेरि खास गरिकन प्रधानमन्त्री द्वारा प्रतिनिधि सभा को विघटन अनि मध्यावधि निर्वाचन को घोषणा को परिघटना अनि त्यससँगै सर्वोच्चमा परेका रिट अनि सर्वोच्चको पुनर्स्थापना गर्ने आदेश अनि अब सबभन्दा चाहिँ ठुलो पार्टी भएको डबल नेकपा भित्रको चरम आन्तरिक कलह राजनीतिक आर्थिक सांस्कृतिक हरेक क्षेत्रमा पैदा हुँदै गएका सङ्कट यही पृष्ठभूमिमा अवस्थामा अब अहिलेको राजनीति अब घुमिराखेको छ। अब यो घटनाक्रम जुन भयो यी घटनाक्रमलाई हामीले विश्लेषण गर्दाखेरि हाम्रो पार्टीले अब दुईवटा कुरा भनेको छ खास गरिकन। एउटा संसदीय व्यवस्था असफल भयो, जसुकै कुरा गरे पनि अब संसदीय व्यवस्थाले देश जनताका चाहिँ समस्याहरू हल गर्न सक्दैन। राष्ट्रियता जनतन्त्र र जनजीविका समस्याहरूको समाधान वर्तमान संसदीय व्यवस्थाबाट र वर्तमान पुरानो राज्य सत्ताबाट पनि प्रतिक्रियावादी राज्य सत्ताबाट पनि हल हुन सक्दैन। त्यस कारणले यो यी परिघटना संसदीय व्यवस्थाको असफलताका अभिव्यक्ति हुन् भन्ने एक ढङ्गले यो ढङ्गले व्याख्या गरेका छौँ हामीले। दोस्रो कुरा के हो भने अब नेपालमा अब यद्यपि दक्षिणपट्टि संसदको वर्चस्व छ तर पनि त्यो के हो भनेदेखि एकदम असफल भन्दै गइरहेको छ भने अनि सरकारमा चाहिँ गइसकेपछि दुई तिहाई बहुमत का कुरा गर्ने समृद्ध नेपाल सुखी नेपालीको कुराहरू गर्ने गर्दै गरेर जनतामा जुन एउटा भ्रम छर्ने कामहरू गर्दै आएका हुन् आखिर के भनिन्छ भनेदेखि अब त्यो चाहिँ उनीहरूको अन्तर्कलहको कारणले अब समाप्त भयो। उनीहरूको बहस विवाद कुनै सैद्धान्तिक महत्त्वको नभएर पद प्रतिष्ठा र स्वार्थको लागि थियो हो। त्यस कारणले अब के हो भनेदेखि देशमा अब यो संसदीय व्यवस्थाबाट पनि पुरानो राज्य सत्ताबाट अब यो सङ्कटको निकास हुन सक्दैन, यो संसदीयवादीहरूले पनि सङ्कटको निकास गर्न सक्दैनन्। यो स्थितिमा के हो भने क्रान्तिकारी शक्तिहरू यद्यपि कमजोर छन् अलिकति झन् एउटा सशक्त बनेर अगाडि आउनुपर्छ र एउटा सामाजिक रूपान्तरणको निम्ति क्रान्तिको निम्ति एउटा तयार हुनुपर्छ र यो सत्ता व्यवस्थाको विरुद्धमा एउटा नयाँ विकल्प प्रस्तुत गरेर जानुपर्छ भन्ने हामीले कुरा राख्दै आएका छौँ। अब विकल्प भने कस्तो भन्नुहुन्छ भने अब सर्वोच्चले त अब पुनर्स्थापना गर्ने भनेर भन्यो, त्यो विकल्प हुन सक्दैन, वास्तविक विकल्प हुन सक्दैन। अब मध्यावधि निर्वाचनमा गएको भए पनि वास्तविक विकल्प हुन सक्दैन थियो। र हाम्रो कुरा के भने यो पुरानो राज्य सत्ताको पनि अन्त हुनुपर्छ, संसदीय व्यवस्थाको पनि अन्त हुनुपर्छ, नेपालमा नयाँ जनवादी राज्य सत्ताको स्थापना हुनुपर्छ र अनि हामी के भनेदेखि यसै प्रक्रियामा वैज्ञानिक समाजवादको निर्माण गर्ने दिशातिर जानुपर्छ। हाम्रो विकल्प यही हो भन्नुहोस्। म रणनीति समिति मोर्चाको हाम्रो उद्देश्य के हो भन्नुहुन्छ भने अब एउटा उद्देश्य त वर्तमान प्रतिक्रियावादी राज्य सत्ता र संसदीय व्यवस्थाका विरुद्ध नेपालमा जनगणतन्त्रको स्थापना गर्दै वैज्ञानिक समाजवादको दिशातिर जाने भन्ने हाम्रो उद्देश्य एउटा त्यो हेर्नुहोस्। तर अर्को पक्ष के छ भन्नुहुन्छ भने हामी यो समिति मोर्चामा सम्मिलित भएका शक्तिहरू त जम्मू कमिटी शक्तिहरू भनौँ, कमिटी समूह शक्तिहरू छ र यो शक्ति र समूह त त्यसमा मात्रै सीमित हुने होइन। अब त्यो के हो भन्नुहुन्छ भनेदेखि अब एउटा क्रान्तिकारीहरूका बिचमा पार्टी एकताका सम्भावनाहरू के छन् भनेर हामीहरूले त्यो पार्टी एकतासम्म पनि जानुपर्छ। एउटा यद्यपि मर्यादाहरू छन् त्यो पनि चिजहरू छन् तर यी चिजहरूको बारेमा स्पष्ट रूपमा चाहिँ सफल बहस गर्दै पार्टी एकताको दिशातिर पनि हामी जानुपर्छ, हामीले त्यो प्रयास गर्नुपर्छ भनेर हामीले आफ्नो उद्देश्य निर्धारण त्यहाँ गरेका छौँ भन्नुहोस्। अब हामीले भनेको यो संसदीय व्यवस्थाभित्रको सरकार भने होइन, हेर्नुहोस् यो संसदीय व्यवस्था भन्नुहोस् यो प्रतिक्रियावादी राज्य सत्ता अन्तर्गतको सरकार भने होइन,
हामीले के भन्नुहुन्छ भनेदेखि एउटा जनताको सरकार कुरा गर्नु, जनताको सरकार नयाँ एउटा चाहिँ जनसत्ता स्थापना गरेर बनाइने सरकारको हामीले कुरा गरेका हो। एउटा कुनै एउटा चाहिँ पश्चगामी सरकारहरू यथास्थितिवादी सरकारहरू होइन भन्नुहोस्। यो संसदीय व्यवस्थाभित्रको परिधिमा पनि होइन, प्रतिक्रियावादी सत्ताको परिधिमा पनि होइन। एउटा चाहिँ क्रान्तिकारी चाहिँ सरकार होइन, अब एउटा के जनगणतान्त्रिक सरकार भनेर भन्नुहोस् न, हामी चाहिँ जनगणतान्त्रिक सरकारको निर्माण गर्दै अगाडि बढेर जानुपर्छ भन्ने कुराहरू हो। यो दुई कतिपय कुराहरू त्यहाँ अलिकति अमूर्त छन्, त्यसलाई फेरि हामीले के हो भनेदेखि पष्ट पार्दै जानुपर्छ भन्ने पनि भनेका छौँ। मूल रूपमा के हो भनेदेखि यो सरकार अहिलेको यो परिवेशमा यही सामाजिक आर्थिक अवस्थामा र यही संसदीय व्यवस्था अन्तर्गतको सरकार भनेको होइन। त्यसो होइन हेर्नुहोस्, अब त्यसो होइन हामीलाई के थाहा छ भन्नुहुन्छ भने, अब त्यस खालको सरकार चाहिँ बनाउनको निम्ति एउटा प्रभावकारी सङ्घर्षको आवश्यकता पर्छ, एउटा भन्नुहोस् एक प्रकारले क्रान्तिकै आवश्यकता पर्छ भनेर भन्नुहोस् होइन। अब त्यो चाहिँ एउटा क्रान्ति नगरिकन एउटा प्रभावकारी ढङ्गको सङ्घर्ष नगरिकन त त्यो सरकार स्थापना पनि आउँदैन होइन। अहिलेको हाम्रो सोच के हो भनेदेखि यो सरकार एउटा आन्दोलनको नारा हो भनेर भन्नुहोस् न। अहिलेको अहिले हामीले यस्तो सरकारलाई हामीले आन्दोलनको नाराको रूपमा दिन्छौँ, जसलाई हामीले एजिटेसनल स्लोगन भनेर भने भन्न सक्छौँ यसलाई होइन, आन्दोलनको नाराका रूपमा चाहिँ हामीहरू दिन्छौँ। र अब यो चाहिँ सङ्घर्ष अगाडि बढ्दै गयो, राम्रो स्थिति आयो भनेपछि हामीले यसलाई चाहिँ कारवाहीमूलक सरकारको रूपमा यो विकसित हुन्छ। त्यही हो, अब जहाँसम्म बार्गेनिङ इत्यादि भन्ने खालको कुरो त अब विभिन्न मान्छेले विभिन्न ढङ्गले भन्छन्, त्यो अलग कुरा भयो भन्नुहोस्। हामीले एउटा शक्ति आर्जन गरेर सङ्घर्षका बिचबाटै त्यस्तो सरकारको निर्माण गर्ने हो भनेर भनेको कुराहरू हो। अब त्यसको खालको सरकारै भनेर त अब अहिले ठ्याक्कै नभनौँ हेर्नुहोस्। अब त्यसको दुईवटा कुरा छन्, एउटा कुरा के भन्नुहुन्छ भनेदेखि जनयुद्धको बेलामा हामीले जुन सरकारको नारा दियौँ, अब जनयुद्धको उचाइ थियो हेर्नुहोस्, जनयुद्धको हाइट थियो, र एक प्रकारले के हो भनेदेखि स्थानीय रूपमा जनसत्ता र जनसरकारहरूको गठनै भइरहेको थियो, त्यो अवस्था थियो। त्यो अवस्थामा हामीले केन्द्रीय रूपमा चाहिँ एउटा जनसरकार जनसत्ता दिनुपर्छ भन्ने हिसाबले हामीले त्यो कुराहरू गरेका थियौँ। यद्यपि त्यो बेला दिएको सरकार पनि कार्यनीतिक प्रकारको थियो, कार्यनीतिक प्रकारको भन्नुहोस्, एउटा कारवाहीमूलक प्रकारको अलि बढी थियो त्यो बेलामा। अब अहिलेको हाम्रो के हो भनेदेखि तुरन्तै कारवाहीमूलक अवस्थामा छैन, पहिलो कुरा त्यहाँ फरक छ। दोस्रो कुरा के हो भन्नुहुन्छ भनेदेखि त्यस किसिमको सरकारले एउटा भन्नुहोस् अब संविधान सभाको निर्वाचनमा पनि महत्त्वपूर्ण भूमिका खेलेर नयाँ जनवादी सत्ताको स्थापनासम्म पुर्याउँछ भन्ने हाम्रो योजना थियो, सोच थियो। तर भयो के त भनिन्छ भनेदेखि अब त्यस खालका सरकारहरूमा सहभागी भइयो सबै सरकारहरूमा, तर जुन पार्टीभित्र जुन एउटा जस्तोमध्ये अवसरवाद देखा पर्यो, त्यसले के गर्यो भनेर भन्नुहुन्छ भनेदेखि अब एउटा आफ्नो रणनीति नयाँ जनवाद भन्नुहोस्, यी सब चिजहरूलाई छोडेर यही संसदीय सत्तालाई यो लोकतान्त्रिक गणतन्त्र भन्नुहोस् न यसलाई चाहिँ सर्वोपरि मानेर चाहिँ गयो, त्यसले धोका दियो भन्नुहोस्। एउटा त्यो धोकामा परिणत भयो। दोस्रो कुरा के हो भनेदेखि त्यो बेला त्यस किसिमको सरकारको नारा दिनको लागि अथवा अन्तरिम सरकार भन्नु न त्यसलाई हो, त्यो एउटा चाहिँ वस्तुगत अवस्था परिपक्व बन्दी चाहिँ गइराखेका थियो थियो। तर अहिले के भनेदेखि त्यस खालको बुझ्गत परिस्थिति निर्माणको निम्ति हामीले धेरै मिहिनेत गर्नुपर्छ भने आत्मगत परिस्थिति भन्नु, उसको परिस्थिति त सही छ, आत्मगत परिस्थितिको निर्माणको निम्ति हामीले धेरै मिहिनेत गरेर जानुपर्छ भन्ने कुराहरू हो। अब हेर्नुहोस्, अब यसको मिलनबिन्दु भनेको अब दुईवटा ठाउँमा हो भन्नुहोस् है। एउटा ठाउँ अब पुरानो राज्य सत्ताका विरुद्ध नयाँ राज्य सत्ताको स्थापना अथवा जनविरोधी राज्य सत्ताका विरुद्ध जनताको राज्य सत्ताको स्थापना हुँदै वैज्ञानिक समाजवादतिर जानको लागि सहमति एउटा बुझा चाहिँ हाम्रो सहमति यहाँनिर होइन, त्यही हिसाबमा सहमति भइरहेको छ। अब अर्को सहमति भने के हो भनेदेखि अब पार्टी एकताको निम्ति प्रयास गरौँ भनेर हाम्रो त्यतापट्टि चाहिँ उन्मुख छ। दोस्रो कुरा, तेस्रो कुरा, यावत विषयहरू जुन छन् हामी अझै मसिनो तरिकाले छलफल गरेर बहस गरेर होइन कसरी जाने भन्नेमा कयौँ कुराहरू हाम्रा छलफल बहसका विषयहरू बाँकी छन्। छलफल बहस गर्दै अब कसरी अगाडि बढ्ने हो भन्ने बारेमा हामी गम्भीरतापूर्वक सोच्छौँ। हो त्यो सोच्ने खालको कुराहरू त्यो भयो भन्नुहोस्।
होइन सुझाव लिने हुने खालको कुरा त्यो अब केही पनि होइन. मूल कुरा के हुनुहुन्छ भने उहाँहरू हाम्रो मान्यता पनि के हो भने स्वतन्त्र रूपले जान सकिन्छ. त्यो हामीसँगको चाहिँ संलग्नता हामीसँगको सल्लाह सुझाव अनुसार चाहिँ वार्ता हुनुपर्छ भन्ने खालको कुरो त भएन. हामी किन त्यहाँ हामी चाहिँ किन प्रतिबद्ध हुन्छौँ र ती कुराहरूमा हामी प्रतिबद्ध हुने कुरोहरू त भएन होइन. किनभनेदेखि उहाँहरूको अधिकारहरू भन्नुहोस् न वार्तामा जाने इत्यादि गर्ने सम्झौता गर्ने त उहाँहरूको कुराहरू भयो. तर त्यो सम्झौता यी सबै चिजहरू हाम्रो समिति मोर्चा अनुकूल हुन्छ कि प्रतिकूल हुन्छ, देशको जनताको चाहिँ पक्षमा हुन्छ कि देशको जनताको विपक्षमा हुन्छ भन्ने कुराले निर्धारण गर्छ. त्यसो भएको हुनाले उहाँले कुनहरूले कुन कुन कुरामा सहमत के गर्नुहुन्छ कसरी आउनुहुन्छ त्यो हेरेर मात्रै हामीले भन्ने कुरा भयो. र हामीले छोटो बहस गरेर यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने खालको कुरा त भएन भन्नुहोस् होइन. हामीले म सबैलाई भने विभिन्न पार्टीहरूलाई त्यस्तोमा हामीले सुझाव दिन सक्छौँ दिने खालको कुराहरू पनि आयो. तर त्यस्तो खालको सुझावहरू दिँदाखेरि अब हामीले त के हो भनेदेखि अब एउटा क्रान्तिकारीले वार्ता सम्वाद गर्दाखेरि अब ऊ के पनि झुक्नु हुँदैन, उसले आफ्नो बाजीबाट पक्राउनुहुन्न भन्ने दिशातिर हामीले जाने खालको कुराहरू हुन्छ. तर अहिले नभनौँ, अहिले त्यो कुराहरू नभनौँ हेर्नुहोस् है. किनभने उहाँहरूको सही चिजहरू आइसकेपछि मात्रै हामीले भन्ने कुराहरू हुन्छ. अहिले केही भन्न सकिँदैन भन्नु. पहिलो कुरा जनमतको कुरा गर्नुभयो, विप्लवजीहरूले जनमतको कुराहरू गर्नुभएको छ भन्ने कुरा फाटफुट पनि आइरहेका सन्दर्भ हो. अब हामी चाहिँ नि अब उहाँहरूको जनमतसँग सम्बन्धित अवधारणासँग हामी चाहिँ नि अब सहमत पनि छैन, त्यो बारेमा हाम्रो छलफल बहस पनि केही भएको छैन. हेर्नुहोस् है, जनमतको कुरा उहाँहरूले ल्याएको कुरा सुनिन्छ, यताकता फाटाफुट्टा आयो जस्तो सुनिन्छ, तर त्यो बारेमा छलफल बहस पनि भएको छैन. र हामी फेरि के हो भने कस्तो खालको जनमत हो के हो होइन, अब यी कुराहरू जुन के राम पष्ट धारणा लिखित रूपमा पष्ट धारणा नआउँदासम्म हामीले यही भन्ने खालको कुरा पनि भएन. र फेरि हामी त्यस खालको जनमतको कुरामा चाहिँ हामी सहमत छैनौँ भन्नुहोस्. अब त्यो जनमतको कुरा त्यही भइहाल्यो. अब हाम्रो जस्तो जनगणतान्त्रिक मोर्चाको कुरा गर्नुभयो, अब यो मोर्चाको कुरा गर्दाखेरि हाम्रो के हो भन्नुहुन्छ भनेदेखि यो पनि एक प्रकारको समिति मोर्चा जस्तो जस्तै हो. र यसलाई यो के हो भन्नुहुन्छ भने दर्ता भएको पनि छ यो. र हामीले के हो भनेदेखि चुनाव सम्बन्धमा हाम्रो दृष्टिकोण के हो भन्दा यो कार्यनीतिक प्रश्न हो होइन. के भन्छ माथिपल्ली हिमाजीहरूले त चुनावी प्रश्नलाई त कारणनीतिक प्रश्न मान्छन्, रणनीतिक प्रश्न होइन. आवश्यकता अनुसार यसको उपयोग पनि गर्न सकिन्छ, यसको बहिष्कार पनि गर्न सकिन्छ, तर चुनावी मोर्चाबाट राज्यसत्ता प्राप्त गर्न सकिँदैन भन्ने सोच हो भन्नुहोस्. हाम्रो राज्यसत्ता प्राप्त गर्ने, नयाँ राज्यसत्ता प्राप्त गर्ने, जनताको राज्यसत्ता प्राप्त गर्ने रणनीतिमा कुन हदसम्म उसले चाहिँ सहयोग पुर्याउँछ यो कार्यनीतिले भन्ने खालको कुरा एउटा कुरा पऱ्यो. त्यस अर्थमा हामीले कुनै बेला परिस्थितिको विश्लेषण गरेर उपयोग पनि गर्न सक्छौँ, कुनै बेला चाहिँ बहिष्कार पनि गर्न सक्छौँ. तर कुरा के हो भनेदेखि यही नै सबै थोक हो, राज्यसत्ता प्राप्तिको साधन हो, सबै थोक हो भनेर हामीले त्यस खालको मोर्चालाई चाहिँ हामीले चाहिँ लिएका होइनौँ. अब भविष्यमा भोलि कसरी जान्छ भन्ने खालको कुरा त अब अहिले विश्लेषण गर्ने खालको कुरा भएन भने भोलिको स्थिति अनुसार जाने खालको कुराहरू भयो. र त्यो स्वतन्त्र ढङ्गले एकदम चाहिँ नि संयुक्त मोर्चा चुनावी मोर्चाकै रूपमा चाहिँ अगाडि बढ्ने खालको मोर्चा हो भने होइन त्यो. अब सायद तपाईँले हिजो भनेर भने प्रचण्डजी बाबुरामजीहरूलाई भन्नु भन्नुभएको हो कि जस्तो लाग्यो होइन, जनयुद्धमा चाहिँ लाग्ने. अब कुरा के भनेदेखि अब के अरे बाबुरामजीहरूले त मार्क्सवादी छोडिसक्नुभयो, उहाँको बाटै अर्कै पऱ्यो. अब प्रचण्डजीहरूले पनि अब मुखले त भन्नुहुन्छ तर सार त के भनेदेखि छोड छोड्नुभयो र संसदीय व्यवस्थाबाट शान्तिपूर्ण तरिकाले जान जाने भनेर भनिसकेपछि हामीले जुन एउटा जनताको राज्यसत्ता थापना गर्दै वैज्ञानिक समाजवादतिर जाने भनेर भनेका छौँ त्यो बाटैमा फरक पऱ्यो. हेर्नुहोस् उहाँहरू क्रान्तिको तरिकाले होइन शान्तिपूर्ण तरिकाले समाजवाद ल्याउँछौँ भनेर त भन्नुहुन्छ तर त्यो उहाँहरूको समाजवाद क्रान्तिकारी समाजवाद होइन. त्यो समाजवाद कस्तो समाजवाद हो भने अब एउटा अवसरवादी समाजवाद अथवा भन्नुहोस् भने अप्रतिज्ञावादी समाज पनि त समाजवाद हुन्छ होइन र भन्नुहोस् त हो. त्यो समाजवाद भन्दाखेरि त के भने सभावर्गको राज्यसत्तासँग जोडिएको हुन्छ त्यो समाजवाद त उहाँहरू त सभावर्गको राज्यसत्तासँग होइन, यही संसदीय व्यवस्थासँग जोडिएको हो. त्यस कारणले उहाँहरूसँगको सम्भावना चाहिँ छैन.
तर के हो भनेदेखि अब ती पार्टीहरूमा पनि क्रान्तिकारी साथीहरू त छन् थुप्रो हेर्नुहोस् होइन भन्नुहोस् त अब नेताहरू त अवसरवादी भए तर के अरे क्रान्तिकारी साथीहरू त थुप्रो छन् हो ती क्रान्तिकारी साथीहरूले सोच्नुपर्छ भन्ने हो त्यो बाटो बाटो हुँदैन सच्चा क्रान्तिकारी एकताबद्ध भएर जानुपर्छ शक्ति बढाउनुपर्छ भन्ने हो अरू जुन क्रान्तिकारीहरू छन् ती अरू क्रान्तिकारीहरूसँग पनि कार्य एकता समिति मोर्चा गर्दै र एउटा पार्टी एकताको निम्ति पनि आधार तयार पार्दै जानुपर्ने हुन्छ भन्ने हो हिजोको जनयुद्धमा गएका ती चाहिँ नेताहरू जुन अहिलेसम्म निवृत्त मानेका छन् उनीहरूबाट एउटा देश जनताको मुक्तिको निम्ति क्रान्तिको निम्ति साथ पाइएला भन्ने सम्भावना छैन भन्नुहोस् क्लियर त्यही हो अब यस्तो हेर्नुहोस् अब कस्तो हुनुहुन्छ भने अब उहाँहरूको समृद्ध नेपाल र सुफिकी नेपाली त तिन वर्षसम्ममा त देखियो हेर्नुहोस् कुरा बुझ्नुभयो अब समाजवाद ल्याउँछौँ भन्ने आर्थिक प्रगति गर्छौँ भन्ने तर उहाँहरूको जम्मै त्यो के अरे पुँजीवादी साम्राज्यवादी विचारधाराद्वारा निर्देशित सोच छ होइन भन्नुहोस् पुँजीवादी साम्राज्यवादी विचारधाराद्वारा अझ अर्थतन्त्रमा भन्नुहुन्छ भनेदेखि त अहिले मक्किसकेको विश्वमा असफल भइसकेको अब नवउदारवादी अर्थतन्त्र होइन सम्पूर्ण निजीकरण कहाँ चाहिँ यो गरिदिने स्वतन्त्र चाहिँ बजार अर्थतन्त्र कृषि क्षेत्रमा पनि त्यही किसिमका चाहिँ परिपाटीहरू ल्याएर जाने भनेर भन्दाखेरि त सबै ध्वस्त पार्ने छ हेर्नु विकास गर्ने होइन भनेर विकासको कुराहरू छ सबै के भनेदेखि देशको स्वतन्त्र राष्ट्रिय अर्थतन्त्रलाई चाहिँ ध्वस्त पारेर एउटा साम्राज्यवादबाट ल्याइएको नवउदारवादी आर्थिक नीति अनुसार उहाँहरू गइरहनुभएको छ त दुनियाँले देखिरहेको छ भनेर भन्नुहोस् त्यस कारणले उहाँहरूको विकास समृद्धि भन्ने खालको कुरा वाहियात कुरा हो एक अब अरू कुरा सामान्य खालको विकास प्रगति भन्ने खालको त हेर्नु इतिहासमा त पञ्चायतमा पनि केही विकास भएको त होइन सामान्य पनि केही विकास गरेकै हो त्यस्ता मात्रात्मक थोर बहुत चाहिँ विकास त हुँदै जान्छ हेर्नुहोस् त्यो हुने खालको कुरा हो तर जुन एउटा आमूल परिवर्तनको कुराहरू हो त्यो आमूल परिवर्तनको कुरा आर्थिक क्षेत्रमा क्रान्ति जुन हुने कुरा हो गरिब धनी र गरिबको भेदभाव मेटाउनु पऱ्यो नि त समाजवाद बनिसकेपछि त धनीहरूलाई एकदम अत्यधिक धनी हुन दिने गरिबहरूलाई एकदम थिचेको थिचै राख्ने भन्ने स्वतन्त्रता समानता बाधित समानता कहाँ हो अर्थतन्त्रमा समानता हुनु पऱ्यो नि त अनि अर्थतन्त्रमा समानता कसरी हुन्छ त न उदारवादलाई जुन बगडेर गएपछि अर्थतन्त्रमा समानता त हुँदै हुन्न भन्नुहोस् होइन यही यही अर्थतन्त्र हामीले देखेका छौँ नि त मजदुरहरूको बेहाल छ भनेर भन्नुहोस् होइन भएका छन् कि सरकारी नोकरीहरूबाट पनि कुरा हटेर जान परिरहेको छ होइन करार प्रथा ठेगारी प्रथा होइन यिनीहरूले त तबाह भइरहेका छन् तलब छैन बनाइदिँदै भन्दाखेरि त उहाँहरूले चाहिँ देश जनताको सेवा गर्ने होइन मुठीभर चाहिँ के हो भनेदेखि दाल पुँजीपतिहरूको सेवा गरेर जाने खालको कुराहरू हो भन्दाखेरि त उहाँहरू त्यही भन्नुहुन्छ त्यस कारणले यो चिजलाई के हो भनेदेखि एउटा धज्जी उडाएर जानुपर्छ विकास हुँदैन यसबाट कोही विकास हुने खालको कुराहरू बिल्कुल हुँदैन भनेर हामीले त्यो भण्डाफर गर्दै जानुपर्छ त्यस कारणले जनजीविकाका सवालहरूको समाधान गर्ने दिशातिर पनि उहाँहरू हुनुहुन्न भनेर भन्नुहोस् यो प्रश्न हुने गइरहेको छ अब दुईवटा कुरा छ हेर्नुहोस् अब क्रान्ति भन्दा बित्तिकै क्रान्ति हुन्छ भन्ने खालको कुरा पनि होइन क्रान्ति गर्नुको निम्ति मिहिनेत गर्नुपर्छ होइन अब तात्तातै अहिले क्रान्ति हुन्छ भन्ने कुरा पनि होइन लामो तयारी गरेर क्रान्ति गर्नुपर्छ भन्ने क्रान्तिको कुरा त्यो हो एउटा कुरा त्यो हो दोस्रो कुरा क्रान्तिको कुरा गरेर क्रान्तिलाई चाहिँ नि एउटा चाहिँ धोका दिने खालका मान्छेहरू पनि हुन्छन् आन्दोलनमा भनेर त्यो कुरा पनि बुझ्नु पऱ्यो तेस्रो कुरा के भनेर भन्नुहुन्छ भनेदेखि अब खास गरिकन प्रतिक्रियावादी र अवसरवादीहरूले के भन्छ भने अब क्रान्तिद्वारा हुँदैन यही संशोधनबाट यही सुधारबाट हुन्छ भनेर चाहिँ भन्ने कुराहरू गर्छन् अब त्यो वाइयात कुरा हो पाँचौँ कुरा के हो भने क्रान्ति कुनै क्रान्तिकारीको रहर होइन हेर जनताको आवश्यकता हो कि जनताको आवश्यकता राम्रो तरिकाले पुरा हुने हो भनेदेखि त क्रान्ति किन चाहियो त ल भन्नुहोस् त होइन राष्ट्रियता जनतन्त्र र जनजीविका समस्याहरूको समाधान हुने हो भने क्रान्ति किन चाहियो होइन यत्रो नेपाल एउटा बेरोजगारी भन्नुहोस् त बेरोजगारी बेरोजगारी छ यहाँको युवा साँच्चै भन्यो भने अब देशभित्रका बाहिर गएका सब युवा गर्ने हो भनेदेखि त झन्झन्डै 3 करोडको आसपासको जनसङ्ख्या अझै बढेको छ आधा जति जनसङ्ख्या त बेरोजगारी पनि छ होला भयो भन्नुहोस् त यत्रो देशलाई बेरोजगारी बनाएर होइन बाहिर चाहिँ नोकरी गर्न पठाएर होइन डिप्रेसन खाएर अनि त्यहाँबाट विकास हुन्छ भन्नुहोस् त विकास हुने जग्गा छैन भनेर भन्नुहोस् हो त्यस कारणले कुरा के क्रान्ति भने जनतासँग जोडिएको छ क्रान्ति हामीले मात्र भनेको हुँदैन हेर्नुहोस् है जबसम्म जनताले वास्तविक अर्थमा क्रान्ति महसुस गर्दैन तबसम्म क्रान्ति हुन सक्दैन क्रान्तिमा जनताले साथ दिन्छ यो जनयुद्धको कुरा गर्नुहोस् त
हामी जाँदाखेरि हामीले मात्र गरेर त होइन नि त, जनताले साथ दियो नि त। मजदुर, किसान, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम सबले एउटा चाहिँ साथ दियो, सरकार पनि बन्यो, त्यही अनुसार अगाडि बढ्ने कुरा आयो स्थानीय रूपमा भनेर भन्नुहोस् त। त्यस कारणले के भने क्रान्ति जनक्रान्ति हो नि त, जनताले त्यसलाई चाहिँ आत्मसात गर्नु पऱ्यो र हामी पार्टीले के गर्नु पऱ्यो भने चाहिँ जनताको मनोभावना बुझेर क्रान्तिको प्रक्रियालाई अगाडि बढाएर लैजानु पऱ्यो। हो क्रान्ति भने त्यस्तो हो। त फेरि अरू कुरा के भने क्रान्ति भन्ने कुरा त के भने आम जनताको साथसाथै अब कुनै तपाईँको भन्नुहोस् अब कर्मचारीहरू, थुप्रो कर्मचारीहरू भन्नुहोस् सत्तामा बसेका, सत्ता सञ्चालन गर्नुमा लागेका थुप्रो थुप्रो सुरक्षाकर्मीहरू लगायतकाहरूले पनि भन्नुहोस् त आफ्ना चाहिँ समस्याहरू अब यो तरिकाले समाधान हुन सक्दैन, रूपान्तरण क्षेत्र जानुपर्छ भन्ने किसिमको चेतनाको विकास हुन्छ त्यहाँ, उनीहरू त आम रूपमा क्रान्ति हुने हो नि त होइन भन्नुहोस् त। त्यस कारण त्यसको निम्ति एउटा माहौल र वातावरण बनाउन आवश्यक हुन्छ। त्यो पार्टीले बनाउने यो हेर्नुहोस् क्रान्तिकारीहरूलाई एकताबद्ध गर्ने हो होइन, क्रान्तिकारी विचार चाहिँ अवलम्बन गर्ने हो र फेरि क्रान्तिको तयारी पनि गर्ने हो। तयारी गरेर क्रान्ति हुँदैन हो। यस कारणले कुरा के भनेदेखि क्रान्ति एकदम अलग विषय होइन भनेर ठान्नु भएन। हेर्नुहोस् है, क्रान्ति आवश्यकता हो, जनतासँग जोडिएको विषय हो र त्यसको निम्ति नियत गरेर जानुपर्छ। त्यहाँ धोकाधिनी तत्त्वहरू पनि हुन्छन्, अति धोकाधिनी तत्त्वहरूका विरुद्ध पनि सतर्क रहँदै भन्नाभर गर्दै कठोर शब्द तयारी गरेर जानुपर्छ भन्ने हो। अब यो बारेमा त मैले भनिहालेँ, अलिकति उहाँहरूले के कस्तो सहमतिहरू गर्नुहुन्छ त्यो हामीले छिटै बुझिहाल्छौँ। अब बुझिसकेपछि हामी यसमा त छिटै भेटेको बस्छौँ होला र हामी एउटा कुनै कार्यक्रम दिएर जान सक्छौँ। हेर्नुहोस् है, त्यति हेरेर त्यो एउटा स्थिति हुने भयो। तर यहाँ के भने समिति रूपमा जुन सहमति गर्नुभएको छ त्यो कस्तो गर्नुभएको छ भन्ने कुरा माथि निन्दा दिनुपर्ने हो भन्नुहोस्। त्यो सबै कुरा बुझिसकेपछि हामी बस्नुपर्छ भन्ने जुन एउटा नियमित सरसल्लाह हो त्यो सरसल्लाह अनुसार हामी जस्तो भए पनि बस्छौँ होइन। अब स्थिति राम्रो भयो भने त्यहीँबाट कार्यक्रम दिएर पनि हामी जान सक्छौँ। तर अर्को कुरा के हो भने हामीले संयुक्त मोर्चा मार्फत मात्रै आन्दोलन भन्ने कुरा होइन, हामीले स्वतन्त्र पहलकर्मीमा पनि, पार्टीको स्वतन्त्र पहलकर्मीमा पनि हामीले आन्दोलनलाई अगाडि बढाएर जानुपर्छ भनेर सोचेका छौँ र हाम्रा सङ्घर्षका सामान्य कार्यक्रमहरू अगाडि बढिरहेका छन्। स्थानीय रूपमा विभिन्न ठाउँहरूमा आफू सक्दो बढिरहेका छ। चैत्र 24 गतेलाई हामीले राम्रो तरिकाले अगाडि बढाउनुपर्छ, तयारी सबै कार्यक्रम दिनुपर्छ भनेर भनेका छौँ काठमाडौँमा। चैत्र 24 गते हामीले सबै प्रदेशहरूमा भन्नुहोस् है, अन्य सबै प्रदेशहरूमा के अरे केन्द्रित प्रकारको जनसभाका कार्यक्रमहरू दिनुपर्छ भनेर भनेका छौँ। हो त्यो तयारीको दिशातिर राष्ट्रिय जनजीविका यी विषयलाई लिएर हाम्रो चाहिँ आउनुको प्रोग्राम त्यो ढङ्गले हामी निर्धारित गरिरहेका छौँ। यो हाम्रो स्वतन्त्र खालको प्रोग्राम हो, उहाँहरूसँग बसेर संयुक्त प्रकार कार्यक्रम दिन सकिन्छ, त्यो क्षतिको बारे अहिले भन्न सकिएन। त्यसको साथसाथै फेरि हामीले अर्को कार्यकर्ता पनि बनाएको छौँ। हेर्नुहोस् है, विभिन्न दलहरू यो समिति मोर्चामा सङ्गठित दलहरूको साथसाथै 23 दलीयसम्म पनि पुगेको छ। हो त्यो दलसँग पनि बसेर हामीले फेरि कसरी प्रसङ्गको कार्यक्रम दिने भन्ने बारेमा हामीले चाहिँ गम्भीरतापूर्वक हो सोध्दैछौँ भनेर भन्नुहोस्। सोध्दैछौँ र हाम्रो सकारात्मक चिज कहाँनिर छ भन्नुहोस् भनेदेखि अब यो संसदभित्र सङ्कटै सङ्कट आउनेवाला छ। हेर्नुहोस्, अहिले सङ्कट भइहाल्छ, सङ्कटै सङ्कटको बिचमा राजनीतिक सङ्कट, आर्थिक सङ्कट, सांस्कृतिक सङ्कट, सङ्कटै सङ्कटबाट गुज्रिन्छ यो। अब के भने यसले विकास गर्न सक्दैन, त्यस कारण यसको पनि भण्डाफोड गर्दै, यो प्रेमकालीशीलताको भण्डाफोड गर्दै हामीले चाहिँ फेरि अझै एउटा प्राप्तकारी ढङ्गले आन्दोलनलाई अगाडि बढाउनेतिर हामी जान्छौँ। तर संयुक्त मोर्चा मात्रै निर्णय गर्ने भन्ने कुरा होइन, त्यहाँ पनि हामी लाग्छौँ, हामी आफ्नो स्वतन्त्र ढङ्गले पनि हामी सङ्गठन कार्यक्रमहरूलाई अगाडि बढाएर जान्छौँ भन्ने सोचिरहेका छौँ।